सो हेलो एभ्रिवान, हामीले सेकेन्ड भिडियोमा के पढेका थियौँ त दुईटा लाइनको बीचमा कति एंगल बन्छ त्यसको फर्मुला डिराइभ गरेका थियौँ र कुन बेला लाइन परपेन्डिकुलर हुन्छ कुन बेला लाइन प्यारलेल हुन्छ त्यसको कन्डिसन पनि निकालेका थियौँ र हामीले तीनटा क्वेशन पनि गरेका थियौँ। यदि प्रिभियस भिडियो हेर्नु भएको छैन भने प्रिभियस भिडियो हेरेर आउनु होला र आज हामी यो भिडियोमा एउटा लाइन दिएर त्यससँग प्यारलेल हुने लाइनको इक्वेसन कुन हुन्छ, त्यससँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन कुन हुन्छ निकाल्ने तरिका सिक्छौं र अर्को हामीले परपेन्डिकुलरको केस र प्यारलेलको केस एउटा डिफरेन्ट तरिकाले पनि डिराइभ गर्छौं। सो हिजो हामीले के पढेका थियौं त tan दुईटा लाइनको बीचको एंगल निकाल्ने फर्मुला के थियो, m1 माइनस m2 प्लस माइनस 1 प्लस m1 इन्टु m2। दुईटा एंगल बन्छ, नेगेटिभ आयो भने अब्ट्युज एंगल, पोजिटिभ आयो भने एक्युट एंगल। सो अब हामीले गरेकै चीज, हामीले हिजो गरेकै न्युमेरिकलबाट एउटा अर्को पनि स्ट्यान्डर्ड फर्मुला हामी यहाँ डिराइभ गर्छौं, जुन चाहिँ डाइरेक्ट हामीले हेर्न सक्छौं, हेरेरै थाहा पाउन सक्छौं त्यो चाहिँ दुईटा लाइन परपेन्डिकुलर छ कि दुईटा लाइन प्यारलेल छ एकदम हेरेर थाहा पाउन सक्छौं। सो ल सपोज हामीलाई दुईटा लाइनको इक्वेसन दिएछ, a1x प्लस b1y प्लस c1 इज इक्वल्स टु 0। यो हाम्रो पहिलो इक्वेसन दिएको छ। त्यस्तै अर्को इक्वेसन हामीले के दिएको छ त a2x प्लस b2y प्लस c2 इज इक्वल्स टु 0। यो इक्वेसन दिएछ। सो अब हामीले यसको स्लोप निकालौं त, यसको स्लोप निकालौं। हामीले हिजो के हेरेका थियौं, माइनस x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट। त्यस्तै यसको यहाँबाट पनि स्लोप निकालौं, माइनस x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट। अब यो भ्यालुहरुलाई यो फर्मुलामा पुट गरौँ है त। नाउ tan थीटा अब के हुन जान्छ त, नयाँ फर्मुला हामी अब डिराइभ गरेर छौं। हुन त यो नयाँ हैन, त्यही फर्मुला हामीले जे हिजो न्युमेरिकलमा गर्यौं त्यही गरेका थियौं। m1 m2 निकालेका थियौं, त्यो फर्मुलामा राखेर चेक गरेका थियौं। सो यो फर्मुलामा हामी m1 को ठाउँमा माइनस a1 बाइ b1 माइनस माइनस प्लस हुन जान्छ a2 बाइ b2 बाइ 1 प्लस माइनस a1 बाइ b1 माइनस a2 बाइ b2। सो यहाँबाट प्लस माइनस के हुन जान्छ, माइनस a1 b2 प्लस b1 a2 बाइ b1 इन्टु b2 बाइ 1 प्लस a1 a2 बाइ b1 b2। सो अब अझै पनि हामी गर्छौं भने यहाँबाट हाम्रो के आउँछ, प्लस माइनस यो तल र माथिको यो चाहिँ क्यान्सल हुन्छ। सो यसलाई हामी मल्टिप्लाई मतलब एडिसन गर्छौं भने यो यहाँ जान्छ अनि तलको क्यान्सल हुन्छ। सो माइनस a1 b2 प्लस b1 a2 बाइ b1 b2 प्लस a1 a2। यो फर्मुला पनि बन्छ। सो यहाँबाट अब हामी परपेन्डिकुलर र प्यारलेलको केस निकालौं। सो if theta is equals to 0 degree, two lines are parallel। सबैले थाहा भएको कुरा हो, if theta 0 degree भयो भने तिनीहरुको बीचको एंगल, सरी if theta 0 भयो भने दुईटा लाइन प्यारलेल हुन्छ। सो अब राख्दैन त यसमा tan theta 0 राखौं। सो tan theta 0 यो भयो, हामीले के थाहा छ, दुईटा भ्यालु आउँछ पोजिटिभ र नेगेटिभमा। सो यो प्लस माइनस अहिले हामी नलेखौं, तर थाहा चाहिँ हुनु पर्यो प्लस माइनस हुन्छ। सो b1 a2 बाइ b1 b2 प्लस a1 a2। सो यहाँबाट tan 0 डिग्री को भ्यालु 0 अनि यो हाम्रो यो हुने भयो।
सो केही पनि गरेको छैन हामीले हिजो गरिसकेका छौँ तर एउटा स्ट्यान्डर्ड फर्ममा निकालिरहेका छौँ, एउटा फर्मुला टाइप निकालिरहेका छौँ हिजो गरेकै कुरालाई। सो यहाँ त यो 0 यता मल्टिप्लाई हुन्छ, यो पुरै 0 भयो, -1 b2 प्लस b1 a2। सो यहाँबाट हामी के लेख्न सक्छौँ त, a1 b2 इज इक्वल टु b1 a2। सो अझै हामीले सिम्प्लिफाई गर्यौं भने a1 बाई a2 इज इक्वल टु b1 बाई b2 भयो। सो अब यो हाम्रो स्ट्यान्डर्ड फर्मुला बन्यो। हामीले दुईटा लाइनको इक्वेसन हेरेरै थाहा पाउँछौँ त्यो चाहिँ प्यारलल हो कि परपेन्डिकुलर, हेरेरै थाहा पाउँछौँ। सो यो थियो हाम्रो परपेन्डिकुलरको केस। अब यसको इक्जाम्पल लियौँ भने हिजोकै प्रब्लमलाई ल्याउँ अथवा चाहिँ अर्को जुनसुकै प्रब्लम लिँदा नि हुन्छ। सो हेर त 3x प्लस 4y माइनस 10 इज इक्वल्स टु 0 अनि 6x प्लस 8y माइनस 10 माइनस 30 इज इक्वल्स टु 0 दियो। सो यो अब तिमीले सोध्यो यो दुईटा लाइन प्यारलल हो कि हैन चेक गर। सो हामीले के थाहा छ, यो थाहा छ प्यारलल हुनको लागि यो कन्डिसन सटिस्फाई हुनु पर्यो। सो a1 हाम्रो यो भयो, a2 हाम्रो यो भयो, त्यस्तै b1 यो भयो, b2 यो भयो। अब चेक गरौँ न, a1 बाई a2 गर र b1 बाई b2 गर, के आइरहेछ त 1/2 आयो। यसको रेसियो पनि 1/2 आयो। सो रेसियो सेम भयो कि भएन भनेपछि यो दुईटा लाइन हाम्रो प्यारलल लाइन हुन्छ। सो त्यस्तै यदि परपेन्डिकुलर भयो भने के हुन्छ, इफ थीटा इज इक्वल्स टु 90 डिग्री भयो भने दुईटा परपेन्डिकुलर हुन्छ। सो अब परपेन्डिकुलरको स्ट्यान्डर्ड यस्तै फर्मुला निकाल्ने हो भने के भन्छ, सो tan 90 डिग्री राख्ने र यो फर्मुलामा प्लस माइनस मैले नेग्लेक्ट गरे, त्यो चाहिँ हुन्छ थाहा पाइराख, m1 माइनस m2 1 प्लस m1 इन्टु m2। सो अब tan 90 डिग्री इन्फिनिटीलाई मैले के भने थिएँ 1/0 राख, 1/0 राख्यौ भने अब हाम्रो यो हुने भयो। अब तिमीहरूले के गर त, यसलाई मल्टिप्लाई गर्देऊ, यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ 1 प्लस m1 इन्टु m2 इज इक्वल्स टु 0। यहाँबाट के आउने भयो m1 इन्टु m2 इज इक्वल्स टु -1। सिम्पली m1 हाम्रो के छ माइनस a1 बाई b1 र m2 हाम्रो के छ माइनस a2 बाई b2 इज इक्वल्स टु -1। सो अब हामी यहाँबाट के गर्न सक्छौँ त, अझै सिम्प्लिफाई गरेर के हुन्छ, अझै सिम्प्लिफाई गर्ने हो भने माइनस माइनस प्लस भयो, a1 इन्टु a2 इज इक्वल्स टु माइनस, अब यो मल्टिप्लाई यता हुन्छ b1 इन्टु b2। सो देयरफोर अब यसलाई यता ल्यायो भने a1 a2 प्लस b1 b2 इज इक्वल्स टु 0। सो यदि यो कन्डिसन सटिस्फाई गरिरहेछ भने दुईटा लाइन के हुन्छ परपेन्डिकुलर हुन्छ। सो यसको इक्जाम्पल हेरिहालौँ, है त। परपेन्डिकुलर हुने केस हामीले हिजो के गरेका थियौँ, दुईटा लाइनको इक्वेसन 3x माइनस 5y प्लस 7 इज इक्वल्स टु 0। अर्को लाइनको इक्वेसन के थियो 5x प्लस 3y प्लस 7 इज इक्वल्स टु 0। सो अब हेर त परपेन्डिकुलर छ कि छैन यो दुईटा लाइन चेक गर्नु पर्यो। सो चेक गर्नको लागि हामीले के थाहा छ, यो कन्डिसन थाहा छ। यो कन्डिसन के छ हाम्रो a1 a2 प्लस b1 b2 चेक गर्नु पर्यो। सो a1 को भ्यालु हाम्रो 3 छ, a2 को भ्यालु हाम्रो 5 छ, प्लस
b1 को भ्यालु -5 छ, b2 को भ्यालु 3 छ। यहाँबाट हेर त 15 - 15 = 0 आउने भयो। सो यो 0 आउने बित्तिकै यसको भ्यालु 0 आउने बित्तिकै के हुन्छ त? यसको भ्यालु 0 आउने बित्तिकै के हुन्छ? यसको भ्यालु 0 आयो भने यो दुईटा लाइन परपेन्डिकुलर हुन्छ। सो यसरी हामी सिम्पल तरिकाले दुईटा इक्वेसन हेर्ने बित्तिकै हामी थाहा पाउन सक्छौं त्यो दुईटा लाइन प्यारलल छ कि परपेन्डिकुलर छ। यस्तो क्वेशनहरु एकदम एमसीक्यू मा धेरै सोध्ने गरिन्छ। दुईटा लाइनको इक्वेसन दिन्छ, तिमीले सोधिन्छ परपेन्डिकुलर हो कि प्यारलल हो कि नन इन्टरसेक्टिङ हो कि के हो, तिमीले सोधिन्छ। सो यो हामी कन्डिसनहरु युज गरेर दुई स्टेपमै निकाल्न सक्छौं। इक्वेसन अफ लाइन parallel to given equation। अब हामी के हेरौं त? एउटा लाइनको इक्वेसन दिएको हुन्छ र त्यो लाइनको इक्वेसनको हेल्पले त्यससँग प्यारलल हुने लाइनको इक्वेसन कसरी निकाल्ने त? त्यसको लागि हामी स्टेप्सहरु हेरौं है त। सो हामीले के थाहा छ त? For two lines to be parallel, m1 = m2 हुनुपर्छ। सो अब हेर त, इफ m1 यो लाइनको स्लोप हो भने यहाँबाट m1 कति आउँछ? यो लाइनको स्लोप कति हुन्छ? -x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट हुन्छ। सो m1 को भ्यालु यो भयो। सो त्यस्तै यहाँबाट m2 को भ्यालु पनि यही हुन्छ, m2 को भ्यालु पनि यही हुन्छ। सो अब हेर त, स्लोप हामीलाई थाहा भइसक्यो। अब नाउ लेट इक्वेसन अफ लाइन प्यारलल टु गिभन लाइन बी। अब कुनै पनि एउटा लाइनको इक्वेसन लेखौं। y = m2x plus c2 गर्दियौं, m2x plus c2 गर्दियौं। सो यहाँबाट हामीले m2 को भ्यालु थाहा भइसकेछ। सो अब लगेर हामी यसमा पुट गरौं m2 को भ्यालु। सो और y = m2 को भ्यालु -a/b into m2 हैन, x plus c2 हुने भयो। यहाँबाट सिम्प्लिफाई गर के हुन्छ? by। यहाँबाट सिम्प्लिफाई गर y = -ax plus bc2 हुने भयो बाइ b हुन्छ। अनि और by = -ax plus bc2 और के पनि लेख्न सकिन्छ? a लाई यता ल्याऊ अनि यो दुवैले यतातिर ल्याऊ है त। ax plus by minus bc2 हुन्छ =0। अब हेर त, यो b र c2 कन्स्ट्यान्टै हो कि हैन? कन्स्ट्यान्ट भनेको एउटा नम्बर हो कि हैन? b पनि एउटा नम्बर हुन्छ। b भनेको y को कोएफिसिएन्ट 2 3 4 जस्तो आउँछ। अनि c2 भनेको पनि नम्बरै हो। सो यो दुवैले मल्टिप्लाई गर्यो भने हाम्रो एउटा नयाँ कन्स्ट्यान्ट बन्छ। त्यो नयाँ कन्स्ट्यान्टले हामीले के मान दिउँ न त? सो ax plus by plus k = 0 मानिदेऊ। सो हाम्रो यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन के छ त? यो हुन्छ। यहाँ चाहिँ माइनस आछ, माइनस नहुनु पर्ने है त। जहाँ वेयर के भनेको -bc2 छ। सो हामीले कन्डिसन निकाल्ने हौ। अब तिमी राम्ररी हेर्यौ भने यसमा, अब तिमीले राम्ररी यो दुईटा इक्वेसनले अब्जर्भ गर्यौ भने के फरक पाउँछौ? मात्र कोएफिसिएन्ट चाहिँ सेम छ, x र y को कोएफिसिएन्ट सेम छ, मात्र कन्स्ट्यान्टको भ्यालु फरक आछ। कन्स्ट्यान्टको भ्यालु फरक आछ।
सो यदि हामीले यो के को भ्यालु निकालेर यो इक्वेसनमा पुट गर्यौं भने हाम्रो सेकेन्ड लाइनको इक्वेसन आउँछ। अब यसको एउटा एक्जाम्पल हेरौँ है त, सो बुझिहाल्छौ। एक्जाम्पल हेर्यौ भने बुझिहाल्छौ। सो क्वेसन रहेको छ, फाइन्ड द इक्वेसन अफ लाइन parallel to the line 3x plus 4y minus 5 is equals to 0 and passes through the point 3,4. सो हेर है त, फाइन्ड द इक्वेसन अफ लाइन प्यारलेल टु दिस लाइन। अब यो लाइनसँग प्यारलेल हुने लाइनको इक्वेसन निकाल्नु पर्यो र हामीले के थाहा छ के को फर्ममा आउँछ। सो के को भ्यालु निकाल्नको लागि हामीले के दियो त, अर्को एउटा पोइन्ट दियो। यो पोइन्टलाई यसमा पुट गरेर हामी के को भ्यालु निकाल्छौं। x को ठाउँमा पुट गर्ने, y को ठाउँमा यो पोइन्ट राख्ने, अनि के को भ्यालु आउँछ। त्यही के को भ्यालु लगेर हामी यो इक्वेसनमा पुट गरिदियौ भने हाम्रो रिक्वायर्ड इक्वेसन आउँछ। सो सिम्पल सजिलो तरिकाले हामी स्टार्ट गरौँ। सबभन्दा सुरुमा हामीले के थाहा छ त, यहाँ हामीले निकालेका थियौं यो लाइनबाट प्यारलेल हुने लाइनको इक्वेसन के छ त, यो छ। सो हियर लाइन प्यारलेल टु 3x plus 4y minus 5 is equal to 0 is के हुन्छ त, कोएफिसिएन्टहरु सेम हुन्छ, मात्र यहाँ कन्स्ट्यान्ट टर्म आउँछ। यो भयो। अब नाउ टु फाइन्ड के, अब के को भ्यालु निकाल्नु पर्यो। सो यसले मैले इक्वेसन 1 भने के को भ्यालु निकाल्नु पर्यो। सो इक्वेसन 1 passes through कुन पोइन्ट त, यो पोइन्टबाट पास भइराछ। सो यो पोइन्टबाट पास भइराछ, यो इक्वेसन भन्नुको अर्थ यो पोइन्ट यही लाइनमा पर्छ। सो पास हुने कन्डिसन के हो, यो पोइन्टले यसमा पुट गर्ने। सो हेर 3x को भ्यालु हाम्रो 3 छ प्लस 4 इन्टु y को भ्यालु 4 छ र के भनेको के नै भयो। यहाँबाट 9 प्लस 16 प्लस k इज इक्वल्स टु 0 और k को भ्यालु यहाँबाट माइनस 25 पायो। सो k को भ्यालु तिमीलाई थाहा भइसक्यो, अनि परपेन्डिकुलर हुने लाइनको इक्वेसन पनि तिमीलाई थाहा, सरी प्यारलेल हुने लाइनको इक्वेसन पनि तिमीलाई थाहा छ। सो अब यो भ्यालुलाई, अब यो k को भ्यालुलाई इक्वेसन 1 मा पुट गर्ने। पुटिङ भ्यालु अफ k इन इक्वेसन 1। सो हाम्रो इक्वेसन 1 के छ, इक्वेसन 1 हाम्रो के छ 3x plus 4y। सो 3x plus 4y minus 25 is equals to 0 हाम्रो इक्वेसन भयो। सो यही हाम्रो रिक्वायर्ड इक्वेसन छ। सो यसरी हामी सजिलो तरिकाले कुनै पनि एउटा लाइनसँग प्यारलेल हुने लाइनको इक्वेसन निकाल्न सक्छौं। सो अब इफ तिमीलाई यो फर्मुला थाहा छ भने डाइरेक्ट गर, अथवा तिमीले यहाँ यसरी मेथड, यो डिराइभ गर्ने मेथडबाट पनि गर्न सक्छौ यदि यो तिमीलाई थाहा छैन भने। सो अब हामी के गर्छौं, यस्तै परपेन्डिकुलर लाइनको इक्वेसन निकाल्ने कन्डिसन पनि डिराइभ गरौँ, परपेन्डिकुलर हुने लाइनको इक्वेसन पनि डिराइभ गरौँ। सो लाइन परपेन्डिकुलर टु गिभन लाइन ax plus by plus c is equals to 0 निकाल्नु पर्यो। सो अब
यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन निकाल्नु पर्यो। सो यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन निकाल्नको लागि हामीलाई के थाहा छ त, दुईटा लाइन। सो अब हामी लेट गरौँ न त। लेट रिक्वायर्ड परपेन्डिकुलर लाइनको इक्वेसन के हुन्छ, रिक्वायर्ड इक्वेसन बी y is equals to m2x plus c2 जसरी हामीले त्यहाँ गरेका थियौं त्यस्तै यसमा पनि गरौँ। सो अब m1 त हामी यहाँबाट निकाल्न सक्छौं। सो m1 यहाँबाट निकाल्दा त कति आउँछ, यो लाइनको स्लोप निकाल -a/b आउँछ। सो अब नाउ फ्रम परपेन्डिकुलर केस हामीले के थाहा छ, परपेन्डिकुलर हुनको लागि दुईटा लाइनको स्लोप को प्रोडक्ट -1 सँग इक्वल हुनुपर्छ। सो और m1 हाम्रो -a/b छ, m2 निकाल्नु पर्यो, -1 गरौँ। यहाँबाट m2 को भ्यालु के आउँछ त, यसले क्रिस क्रस गर, सिम्प्लिफाई गर, तिम्रो m2 को भ्यालु आउँछ b/a। सो अब हाम्रो m2 को भ्यालु पनि आयो। अब यो m2 को भ्यालु हामी के गर्छौं त, यो m2 को भ्यालु हामी यो इक्वेसनमा सब्स्टिट्युट गरौँ। सो यो m2 को भ्यालु इक्वेसनमा सब्स्टिट्युट गरौँ। सो देन y is equals to m2 को ठाउँमा यो राख्ने हो भने यहाँबाट हाम्रो परपेन्डिकुलर लाइनको इक्वेसन के बन्छ त, b/ax plus ac2 यो होलमा हुने भयो, और यहाँबाट ay plus bx plus ac2 और यहाँबाट यसलाई उतातिर पठाउँ के हुन्छ, 0 is equals to bx minus ay plus ac2 और हामी के लेख्न सक्छौं त, bx minus ay plus, अब यसको ठाउँमा हामीले के राख्देऊ, यो पनि कन्स्ट्यान्ट नै हो। सो के राख्देऊ, हाम्रो रिक्वायर्ड इक्वेसन यो हुने भयो। यसलाई तिमीले अब्जर्भ गर्यौ भने के भइरहेछ, हाम्रो गिभन लाइनको इक्वेसन ax plus by plus c थियो इक्वल्स टु 0। सो अब के फरक छ त, यो लाइन र यो लाइनमा के फरक छ त, कोएफिसिएन्टहरुलाई इन्टरचेन्ज गरेको छ। कोएफिसिएन्टहरुलाई इन्टरचेन्ज गरेछ, x को कोएफिसिएन्टमा b आयो र y को कोएफिसिएन्टमा a आयो र बीचमा चाहिँ माइनस गरेको छ। सो यसरी तिमीले यो फर्मुला पनि याद गर्न सक्छौ। इन्ट्रान्समा यस्तै क्वेशनहरु सोधिन्छ र तिमीले यो ट्रिक, यो फर्मुला युज गरेर निकाल्न सक्छौ परपेन्डिकुलर लाइनको इक्वेसन। सो यसको पनि एउटा एक्जाम्पल हेरौँ है त। सो क्वेशन रहेको छ हाम्रो, फाइन्ड द इक्वेसन अफ perpendicular line to 5x plus 3y plus 5 is equals to 0 and passes through 3,4। पहिला गरेको जस्तै हामीलाई एउटा लाइनको इक्वेसन दियो र त्यससँग परपेन्डिकुलर हुने लाइनको इक्वेसन निकाल्नको लागि बन्यो, जुन चाहिँ 3,4 सँग पास हुन्छ, 4 पोइन्टबाट पास हुन्छ। सल्युसन गर्न थालौं। सल्युसन, लेट लाइन perpendicular to this line इज के हुन्छ त, मैले के भनेको थिए, कोएफिसिएन्टहरुलाई चेन्ज गर्ने। सो 5 को ठाउँमा 3 आउँछ र बीचमा माइनस गर्ने
यहाँ 3 को ठाउँमा 5 आउँछ प्लस k इज इक्वल्स टु 0। सो याद गर्ने सजिलो तरिकाले सिकाइदिए थिए। सो अब यसमा हामीले k को भ्यालु निकाल्नु पर्यो। सो k को भ्यालु निकाल्नको लागि हामीलाई यो दिएको छ, यो पोइन्टबाट पास हुन्छ। सो नाउ यो पोइन्टलाई यसमा पुट गर। यसले मैले इक्वेसन 1 भने। सो अब x को ठाउँमा 3 राख, y को ठाउँमा 4 राख र k को भ्यालु निकाल। 9 minus 20 plus k is equals to 0 और minus 11 plus k is equals to 0। यहाँबाट k को भ्यालु minus 11 आयो। Now put value of k in equation 1 मा भ्यालु पुट गर्यो भने तिम्रो रिक्वायर्ड इक्वेसन के आउँछ 3x minus 5y minus 11 is equals to 0। This is the required equation। So यसरी हामीले सबै थ्योरी र त्यसको एक्जाम्पल्सहरु हेर्यौं। अब नेक्स्ट भिडियोमा हामीले एंगल बिट्विन लाइन्स बाट रिलेटेड न्यूमेरिकलहरु सोल्भ गर्ने छौं। नेक्स्ट भिडियोमा मात्र न्यूमेरिकल सेसन हुन्छ। सो मिस नगर्नु होला है त। इफ राम्रो लागिरहेछ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साथीहरुसँग पनि शेयर गर्नु होला ताकि उनीहरुले पनि सिक्न सकोस्।